जीवनमा वास्तु दोष निवारणको लागि हामीले थुप्रै प्रयासहरू गरेका हुन्छौँ। मतलब घरभित्र रहेको नकारात्मक ऊर्जा नष्ट गर्नु भनेको हाम्रो घरमा सुख शान्ति रहनु हो। त्यसकारणले कुण राशिले कस्तो कार्य गर्दाखेरि घरमा भएको नकारात्मक ऊर्जा घर बाहिर जान्छ त घरभित्रको अधिक नकारात्मक ऊर्जा नष्ट गर्ने सर्वोत्तम उपाय राशि अनुसार बताउँछु। पहिलो राशि मेष राशि। यदि तपाईँको राशि मेष हो भने घरमा सूर्यको प्रकाश मजाले छिर्ने खालको हुनुपर्छ है। यसर्थ मेष राशिवालाले बाँकी चिजमा ध्यान दिनुहोस् नदिनुहोस्, आफ्नो घरमा पुरा प्रकाश छिर्ने खालको हुनुपर्छ भन्नेमा चाहिँ तपाईँले ध्यान दिनै पर्ने हुन्छ यदि तपाईँको राशि मेष हो र तपाईँको घरमा नकारात्मक ऊर्जा नरहोस् भन्ने चाहनुहुन्छ भने। अब तपाईँ भाडामा बस्नुहुन्छ, फ्ल्याटमा बस्नुहुन्छ भने पनि तपाईँ बस्ने फ्ल्याट डेराको छनौट गर्दाखेरि पनि, कोठा फ्ल्याटको चयन गर्दाखेरि पनि तपाईँले यस्तो प्रकारको छान्नुपर्ने हुन्छ। सूर्यको प्रकाश आउने ठाउँ हुनुपर्छ पूर्ण रूपले, त्यो पनि उज्यालो कि प्रकाश आउने ठाउँ हुनुपर्छ पूर्ण रूपले। र दोस्रो कुरा, तपाईँको भान्सा कोठामा अग्निको प्रयोगमा विशेष सावधानी अप्नाउनुपर्छ मेष राशिका जातकले। हमेसा घरमा तपाईँ यो कुरामा हेक्का राख्नुहोस् कि तपाईँ घरमा बस्नुहोस् या डेरामा बस्नुहोस्, होइन सूर्यको प्रकाश यथेष्ट आउने ठाउँमा नै बस्नुहोला, नत्र समस्याले सताउन छोड्दैन तपाईँलाई। कुनै न कुनै प्रकारको समस्या तपाईँको जीवनमा भइरहने कि एउटा समस्या नसकिने बित्तिकै अर्को समस्या सुरु भइहाल्ने यस्तो प्रकारको हुन्छ। र तपाईँको भान्साघरमा जुन चुलो छ नि खाना पकाउने, जहाँ आगोको प्रयोग गर्नुहुन्छ नि, त्यसमा हमेसा चाहिँ तपाईँले सावधानी अप्नाइरहनुपर्छ है मेष राशिले। वृष राशिको पालो। यदि तपाईँको राशि वृष हो र तपाईँ घरमुली हो, तपाईँ घर प्रमुख हो भने, तपाईँको राशि वृष हो भने तपाईँले आफ्नो घरमा होस् अथवा फ्ल्याटमा होस्, कोठामा होस्, डेरामा होस्, तपाईँ बस्ने रहने तपाईँको घरको रङ र सुगन्धमा विशेष ध्यान दिनुपर्ने हुन्छ वृष राशिले। जस्तो मेष राशिले प्रकाश पुरा प्रकाश आउने खालको र भान्सा कोठामा सावधानी अप्नायो भने त्यो घरमा धेरै नकारात्मक ऊर्जा रहन पाउँदैन, घरको परिवारका सदस्यहरूलाई राम्रै हुन्छ। तपाईँ घरमुली हो र तपाईँको राशि मेष हो भने, र फेरि वृष राशि हो भने चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले ख्याल राख्नुपर्ने कुरा भनेको तपाईँ बस्ने रहने घरको कोठाको रङ र सुगन्धमा विशेष ध्यान दिनुपर्ने हुन्छ। तपाईँ बस्ने घरको बाहिरी रङ के हो, भित्री रङ कस्तो छ, यसमा तपाईँले केही विचार पुर्याउनु पर्ने हुन्छ। घरमा रङ र सुगन्धको विशेष सावधानी अप्नाउनु होला। घरमा सही रङको प्रयोग गर्नुपर्छ पहिलो कुरा, रङ अथवा सबै तपाईँ सही रङको प्रयोग भएको फ्ल्याटमा बस्नुपर्छ, कोठामा बस्नुपर्छ र घरलाई कोठालाई सुगन्धित बनाइराख्नुपर्छ। यति गर्नुभयो भने तपाईँको घरमा अधिक नकारात्मक ऊर्जा रहन पाउँदैन। यदि वृष राशिवालाले घर बनाइरहनु भएको छ भने पनि, फ्ल्याट लिँदै हुनुहुन्छ, कोठा लिँदै हुनुहुन्छ भने पनि, सबैभन्दा पहिले तपाईँले कलरमा ध्यान दिनुहोस्। र अर्को कुरा, घरमा डस्टबिन राख्दा पनि ख्याल राख्नुपर्ने हुन्छ तपाईँले। दराजको छेउमा, भान्साको नजिक, भान्साको सामुन्ने कहिले पनि डस्टबिन राख्नु हुँदैन। डस्टबिन जहिले पनि साइडमा राख्ने हो, सिधा नजर पर्ने ठाउँमा कहिले पनि नराख्नु होला डस्टबिन। र तपाईँले रङको प्रयोग गर्दाखेरि चाहिँ कि क्रिम कलर कि सेतो रङको प्रयोग भएको घर छान्नुहोस्। तपाईँ बस्ने घरमा कि क्रिम कलरको प्रयोग होस् कि सेतो रङको प्रयोग होस्, तपाईँले यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। र आफूले घरमा रङ लगाउँदा पनि यही रङको छनौट गर्ने अथवा यही रङसँग सम्बन्धित कलर, अरू रङ लाउनु पऱ्यो भने पनि यो दुई रङमा मिक्स गरेर अरू रङको प्रयोग गर्नुहोस् कि यो रङ हावी होस्। र घर जहिले पनि घरका प्रत्येक कोठालाई सुगन्धित राख्नुहोस् है। अरू केही गर्न सकिनँ भने घरको सफा सुग्घर गर्ने कपुर, जोडी कपुर बाल्ने दिनमा एकपटक साँझको समयमा गरे पनि हुन्छ। मिथुन राशिको पालो। यदि तपाईँ घरमुली हो, घरको प्रमुख व्यक्ति हुनुहुन्छ र तपाईँको राशि मिथुन हो भने तपाईँले ध्यान दिनुहोस्। आफ्नो घरको अथवा आफ्नो आफू बस्ने फ्ल्याटमा तपाईँले हावाको आगमन सही आउने ठाउँको कोठा फ्ल्याट छान्नुपर्ने हुन्छ। यदि तपाईँ कुनै पनि कोठामा बस्नुहोस्, डेरामा बस्नुहोस्, फ्ल्याटमा बस्नुहोस् अथवा आफ्नो घरमा हावाको ओहोर दोहोर एकदम राम्रोसँग हुने कोठा छान्नुपर्छ मिन राशिवालाले। आफ्नो घरमा एयर भेन्टिलेसन, होइन घर कत्तिको खुल्ला छ, कत्तिको हावा ओहोर दोहोर हुने खालको छ, झ्याल कति छन्, यो कुरालाई ध्यान दिनुपर्छ मिथुन राशिवालाले है। मिथुन राशिका जातकले बहुत धेरै कन्जस्टेड स्थानमा रहनु हुँदैन, यो स्थानबाट बस्नुपर्छ। कुचुक्क परेको साँगुरो झ्याल सकेसम्म नभएको, अझ साना झ्याल भएको, साना झ्यालहरू भएको यस्तो घरमा तपाईँ बस्नु राम्रो हुँदैन, तपाईँलाई राम्रो हुँदै हुँदैन। घर साँगुरो र सामान धेरै नहोस्, ओपन टाइपको होस् जतिसक्दो,
तपाईले आफ्नो घरमा वास्तु दोष नहोस्, तपाईको घरमा नकारात्मक ऊर्जा अधिक नहोस् भन्नका लागि हावा आउने जाने स्थान भएको छान्नुहोस् जति सम्भव हुन्छ, र घरमा सुगन्ध भर्नुहोस्, कपुर जलाएर वा केही गरेर तपाईले घरलाई सुगन्धित राख्नुहोस्। यति कार्य गर्नुभयो भने घरको भेन्टिलेसन झ्याललाई ठिक स्थानमा राख्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। यदि तपाईँ आफ्नो घरमा सुखी रहन चाहनुहुन्छ, खुसी रहन चाहनुहुन्छ भने अरू घरको अरू वास्तु मिलाउनुहोस् नमिलाउनुहोस्, यो कुरालाई चाहिँ पहिलो प्राथमिकता राख्नुपर्ने हुन्छ। कर्कट राशिको बारेमा, यदि तपाईँ आफ्नो घरको घरमुली हो, तपाईँ कर्कट राशि हो र तपाईँ घर प्रमुख हो भने तपाईँको लेत विचार पुर्याउनु पर्ने कुरा भनेको के भने घरमा पानीको स्थानलाई पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। चाहे तपाईँको बाथरुम होस्, चाहे पानी होस्, होइन चाहे भान्सामा पानी होस् अथवा तपाईँको बाथरुमभित्रको पानी होस् अथवा तपाईँले पानीको ट्याङ्कीको सवालमा होस्, कौशीबाट झर्ने पानी होस्, आफ्नो घरको पानीको स्थानको विषयमा तपाईँले विशेष ध्यान राख्नुहोस्। पानीको बर्बादी नहोस्, अनावश्यक खर्च नहोस्, होइन अनावश्यक खर्च बचाउनुहोस् पानीको कारणले हुने। जस्तो पानी धेरै खर्च गर्ने भइयो भने पनि तपाईँलाई एकदम धेरै दुःख हुन्छ। तपाईँ घरमा आउना पाहुना हुँदा पनि तपाईँका पाहुना पातसाले पनि पानी एकदम धेरै खर्च गर्छन् भने तपाईँलाई समस्या हुन्छ है। यो ज्यादा कसरी हुन्छ? पानी बढी खपत हुन थाल्यो, तपाईँको घरमा पानी बढी खपत हुन थाल्यो भने विचार गर्नुहोस् है, चयन कहिल्यै पनि हुँदैन। यो कुरा तपाईँ लेखेर राख्नुभएको हुन्छ, फलानु मितिमा फलानुले यसो भनेको थियो भनेर तपाईँ लेखेर राख्नुभएको हुन्छ। पानीको हिस्सावाला पार्टलाई अथवा पानीको हिस्सावाला पार्टका विषयमा तपाईँले ध्यान दिनै पर्ने हुन्छ। कर्कट राशिले ईशान्य कोणमा उत्तर पूर्वमा पानीको स्थान बनाउनुहोस्, पानीको ट्याङ्की स्टोर गर्नुहोस्, बोरिङ इनार गराउनुहोस्। यदि यो सम्भव भएन भने पानी माटोको भाँडो अथवा काँचको भाँडामा पानी भरेर त्यो ठाउँमा राखिदिनुहोस्। सधैँ ईशान्य कोणमा माटोको भाँडोमा पानी भरेर राखिदिने गर्नुहोस् र त्यो पानीलाई सफा राख्नुहोस्, सधैँ पानी फेरिरहने गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। अब सिंह राशिको पालो है। यदि तपाईँको राशि सिंह हो र तपाईँ घरमुली हुनुहुन्छ, घरको प्रमुख व्यक्ति तपाईँ हो भने तपाईँले आफ्नो घर वा फ्ल्याटमा डेरामा बस्दा सूर्यको प्रकाशलाई विशेष ध्यान दिनुपर्ने हुन्छ है। घरको अरू वास्तुमा तपाईँले ध्यान दिनुहोस् नदिनुहोस्, तपाईँ बस्ने घरमा आफ्नो होस् अथवा भाडाको होस्, तपाईँ बस्ने घरमा सूर्यको प्रकाश राम्रो आउने गरी मिलाइएको हुनुपर्छ। प्रकाश राम्रोसँग आउने खालको घरमा तपाईँ बस्नुपर्ने हुन्छ। सिंह राशि सूर्यको राशि हो, बिना सूर्य बिना प्रकाश यो राशि चल्नै सक्दैन। यसैले तपाईँले आफ्नो घर फ्ल्याट लिँदा अरू ध्यान दिनुहोस् नदिनुहोस् त्यो तपाईँको कुरा हो, पहिलो कुरा भनेको यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। घरको प्रकाशका विषयमा तपाईँले विशेष ध्यान दिनै पर्ने हुन्छ है। सूर्यको प्रकाश राम्रोसँग आउने घर फ्ल्याट डेरामा तपाईँले चयन गर्नुपर्ने हुन्छ। साथसाथै सिंह राशिवालाले बिजुलीको सरसामान राख्ने स्थानका विषयमा पनि विशेष सावधानी अप्नाउन अर्को सल्लाह छ। घरलाई ज्यादा अन्धकार नराख्नुहोस्, घरलाई जति सक्दो उज्यालो राख्ने कोसिस गर्नुहोस्। सूर्यको प्रकाश राम्रोसँग नआउने घरमा फ्ल्याटमा बस्दा तपाईँले जीवनभर सुख हुँदैन, तपाईँले लेखेर राख्नुभए हुन्छ। त्यसैले घरलाई अलिकति प्रकाश मजाले आउने खालको कोठाहरू चयन गर्नुहोस् र बिहान एकपटक प्रत्येक घरका झ्याल ढोकाहरू खोलिदिनुहोस्। भनेको आफ्नो घरका सबै कोठाहरू सबै कोठाका झ्यालहरू खोलिदिनुहोस्, प्रत्येक कोठालाई उज्यालो पार्ने कोसिस गर्नुहोस् सिंह राशिका जातकले। अब कन्या राशिको पालो। यदि तपाईँ घरमुली हो, घरको प्रमुख व्यक्ति हो तपाईँ र तपाईँको राशि कन्या हो भने कान खोलेर सुन्नुहोस्। तपाईँको घरको दक्षिण दिशालाई, कुन दिशालाई? तपाईँको घरको दक्षिण दिशालाई तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ। घरमा नकारात्मक ऊर्जा नहोस्, घरको शान्ति र अमन चयन भत्ताभुङ्ग नहोस्, बिना कारण दुःख विराम समस्या नआओस् भन्नका लागि तपाईँले तपाईँको घरको दक्षिणी भाग दक्षिणी इलाकालाई अक्सर तपाईँले मिलाएर राख्नुपर्ने हुन्छ। तपाईँको घरको दक्षिणी भाग दक्षिणी इलाका अक्सर गडबड भइरहन्छ, यसले गर्दा अथवा आफ्नो घरको दक्षिण दिशामा ध्यान राख्नु भनेको तपाईँलाई राम्रो हुनु। दक्षिण दिशामा डस्टबिन राखिदिने, दक्षिण दिशामा फोहोर वस्तु लगेर राखिदिने, घरको दक्षिण दिशामा कबाड राखिदिने, इट्टा फलामका टुक्रा काम नलाग्ने चिजहरू लगेर थुपारिदिने, दक्षिण दिशामा यस्तो काम गर्नुभयो अथवा ध्यान दिनु भएन भने तपाईँको वैवाहिक जीवन कहिले पनि राम्रो हुँदैन। वैवाहिक जीवन राम्रो भएन भने तपाईँको जीवन राम्रो हुँदै हुँदैन। त्यसैले अरू हिसाबले वास्तु दोषमा तपाईँ ध्यान दिनुहोस् नदिनुहोस्, यो कुरालाई तपाईँलाई ध्यान दिनै पर्ने हुन्छ। हमेसा तपाईँ जीवनभरि परेशान रहनुपर्छ र यो सँगसँगै तपाईँले आफ्नो भान्सा कोठा लिभिङ बेडरुमलाई हमेसा सफा र व्यवस्थित राख्नुपर्ने हुन्छ कन्या राशिका जातकका सवालमा है। अब तुला राशिको पालो। यदि तपाईँको राशि तुला हो र तपाईँ घरमुली हुनुहुन्छ, घरको प्रमुख व्यक्ति हुनुहुन्छ भने तपाईँले आफ्नो घरमा नकारात्मक ऊर्जा अधिक नरहोस्, तपाईँको घरमा नकारात्मक ऊर्जाको प्रवेश नहोस् भन्नका लागि तपाईँले ध्यान पुर्याउनु पर्ने कुरा भनेको तपाईँ बस्ने आफ्नो घर फ्ल्याटको अथवा तपाईँ डेरामा होस् अथवा आफ्नै घरमा बस्दाखेरि तपाईँले हावाको प्रवाहलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। भेन्टिलेसनको
हावा को प्रभाव विचार गर्नुपर्छ। घर में पर्याप्त हावा आउँछ कि आउँदैन हमेशा ध्यान दिनुस्। हावा ओहोर दोहोर होने ठाउँ हुनुपर्यो कि एउटा ठाउँबाट प्रवेश गरेर अर्को ठाउँबाट निस्किने खालको हुनुपर्यो। घर को अलग अलग स्थान को रंग में पनि तपाईले ध्यान दिनुपर्ने हुन्छ। विशेष है बाथरूम पूजा कोठा भान्सा कोठा को रंग मिलान में समेत तपाईले सचेत रहनुपर्ने हुन्छ। तुला राशि का जातकले घरलाई सुगन्धित राख्नुपर्यो, यानी हल्का सुगन्ध आइरहने वातावरण बनाउनुस्। वास्तुका अरू विषयमा ध्यान दिए पनि नदिए पनि पहिलो कुरा चाहिँ तपाईले यो कुरामा ध्यान दिनै पर्ने हुन्छ। यदि तपाईको राशि तुला हो र तपाई घरमूली हुनुहुन्छ, घरबेटी हुनुहुन्छ अथवा घरको प्रमुख व्यक्ति हुनुहुन्छ भने वृश्चिक राशिको बालो। यदि तपाईको राशि वृश्चिक हो र तपाई घरमूली हुनुहुन्छ, घरको प्रमुख व्यक्ति हुनुहुन्छ भने तपाईले विचार पुर्याउनु पर्ने पहिलो कुरा, तपाईको घरमा नकारात्मक ऊर्जाको प्रवेश नहोस्, घरमा दुःख नहोस्, अशान्ति नहोस्, कलह नहोस्, वैरभाव नहोस् भन्नका लागि तपाईले आफ्नो घरको अथवा आफू बस्ने फ्ल्याटको डेराको पानीको स्थानलाई तपाईले ध्यान दिनुपर्ने हुन्छ। पानीको स्थान किचन बाथरूम बाल्कनी जहाँ जहाँ पानी हुन्छ नि त्यो विशेष सतर्कता अप्नाउनु पर्ने ठाउँ हो तपाईका लागि, ध्यान दिनुपर्यो। घरको सिलिङ हैन सिलिङ रसाउने खालको भयो भने पनि बहुत नराम्रो हुन्छ। बिना कारण पानीको लिकेजको समस्या भनेको तपाईलाई राशिगत समस्या हो, बिना कारण पानी खेर जान नदिनुस् र यी कुरालाई तपाईले विचार पुर्याउनै पर्ने हुन्छ। उत्तर पूर्व दिशा मतलब ईशान्य कोणलाई हमेशा ठिक राख्नु पर्यो। यो ठाउँ जहिले पनि सफा सुग्घर हुनु पर्यो, पानीको स्थान हो नि त यो, त्यसैले उत्तरको कुनालाई सफा राख्ने र चर्पी स्टोर बनाउन हुँदैन यो ठाउँमा, तपाईले विचार पुर्याउनु पर्यो। यसो गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। धनु राशिको पालो, यदि तपाईँ घरको घरमूली हुनुहुन्छ, घरको प्रमुख व्यक्ति हुनुहुन्छ र तपाईँको राशि धनु हो भने तपाईँले तपाईँको घर होस् अथवा तपाईँको डेराको भाडाको फ्ल्याटको अथवा कुनै पनि तपाईँ बस्ने ठाउँको आफू बस्ने घरमा सूर्यको प्रकाश कत्तिको आउँछ यसमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। सूर्यको प्रकाशले नै तपाईँको घरमा वास्तुको निर्कुल गर्छ, घरमा नकारात्मक ऊर्जा छ छैन यो कुरालाई निर्कुल गर्छ। घामको प्रकाश मजाले आउने स्थानको चयन गर्नुपर्छ है तपाईँले आफूले घर किन्दा र अथवा आफू भाडामा बस्दा पनि, बुझ्नुभयो कि भएन। र बिहान तपाईँ जहाँ बसिरहनु भएको छ बिहान जराक जुरुक उठिसकेपछि तपाईँले आफ्ना घरका झ्याल ढोकाहरू पुरा खोलिदिने गर्नुहोस् एकपटक। धनुराशिले एकदमै विचार पुर्याउनु पर्ने कुरा, घरको सिँढी भर्याङमा अक्सर धेरै मान्छेहरूको समस्या हुन्छ। यो झन् धनुराशिका व्यक्तिको घरको सिँढी र भर्याङमा अक्सर समस्या हुन्छ, राशिगत समस्या हो कि। तपाईँले आफ्नो घरको सिँढी मिलाएर बनाउनुहोस्। सिँढी भर्याङ जहिले पनि घडीको सुईको तराले घुमेको हुनुपर्छ घरको भर्याङ बनाउँदाखेरि, यसरी मिलाउनु। तपाईँ घरमा वा फ्ल्याटमा बस्नुहोस्, घरको बिचम बिच भागलाई जहिले पनि सफा र पवित्र राख्नुहोस्। घरको बिचम सेन्ट्रल भागमा बसेर कहिले पनि नखानुहोस्, त्यहाँ सोफा नराख्नुहोस्, कुनै पनि चिजको स्टोर नगर्नुहोस्। घरको बिचम बिच भागलाई जहिले पनि खाली छोडिदिनुहोस्, ब्रह्मस्थान भन्छ यसलाई, ब्रह्मस्थानलाई पवित्र राख्नुहोस् धनुराशिले है। घरको वास्तु मिलाउनु छ, घरभित्र नकारात्मक ऊर्जा नरहोस् भन्ने चाहनुहुन्छ भने तपाईँले अरू कुरालाई ध्यान दिनुहोस् नदिनुहोस्, यो कुरालाई विचार पुर्याउनै पर्छ है। मकर राशिको बालो, यदि तपाईँ घरमूली हो, घरको प्रमुख व्यक्ति हो र तपाईँको राशि मकर हो भने तपाईँले ध्यान दिनुपर्ने कुरा, घरको अथवा तपाईँको घरभित्रको नकारात्मक ऊर्जा घर बाहिर जाओस्, तपाईँको घरभित्र नकारात्मक ऊर्जाको प्रवाह अथवा प्रवेश नहोस्, घरभित्र बास नहोस् भन्नका लागि तपाईँले घरमा भएका अनुपयोगी भएको उपयोगमा नआउने सामानहरू थुपार राख्ने काम चाहिँ कहिले पनि नगर्नुहोला। बाथरूम हमेसा साफ सुथरा राख्नुहोस्, जति सही बाथरूम जति सफा बाथरूम त्यति तपाईँलाई बेहत्तर हुन्छ। उत्तर दिशामा कहिले पनि गरौँ सामान नराख्नुहोस्, दक्षिण भारी गर्न सक्नुहुन्छ तपाईँले तर उत्तरलाई भारी गरौँ कहिले पनि गर्न हुँदैन, यसबाट बस्नुहोला। यति कुरामा मात्रै तपाईँले ध्यान दिनुभयो भने मकर राशिलाई धेरै राम्रो हुन्छ। अरू हिसाबले वास्तु मिलाउनुहोस् नमिलाउनुहोस् त्यो तपाईँको कुरा हो, पहिलो कुरा चाहिँ तपाईँले यो कुरालाई विचार पुर्याउनै पर्ने हुन्छ। अब पालो कुम्भ राशिको, तपाईँ घरमूली हुनुहुन्छ, घरको प्रमुख व्यक्ति हुनुहुन्छ र तपाईँको राशि कुम्भ हो भने सुन्नुहोस्, तपाईँको घरको रङ र सुगन्धमा तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ। वास्तुका विषयमा घर वा फ्ल्याटमा बस्दा अरू कुरामा विचार पुर्याउने नपुर्याउने त्यो तपाईँको दोस्रो कुरा हो, तर पहिलो कुरा भने तपाईँले यो कुरामा ध्यान दिनै पर्ने हुन्छ। घरको नकारात्मक ऊर्जा अथवा घरभित्रको वास्तु मिलाउनका लागि घरभित्र रहेको नकारात्मक ऊर्जालाई घर बाहिर पठाउनका लागि भान्सामा तपाईँले कुन रङ लगाउनुपर्छ, बाथरूममा बेडरूममा कुन रङ लगाउनुपर्छ भन्ने कुरालाई विशेष सावधानी अप्नाउनै पर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। र सँगसँगै घरको सफा सुग्घर त हुन परि नै हाल्यो, अगरबत्ती कपुर के छ सधैँ एभाइलेबल हुने, तपाईँले जे छ आफूसँग आफ्नो पहुँचमा जे छ त्यो कुरालाई प्रयोग गरेर घरलाई जहिले पनि सफा र सुगन्धित राख्ने प्रयत्न गर्नुहोस्। पूजा स्थान जहिले पनि पवित्र राख्ने गर्नुहोस् है। मीन राशिको पालो,
यदि तपाईँको राशि मिन हो र तपाईँ घरमुली हुनुहुन्छ, घरको प्रमुख व्यक्ति हुनुहुन्छ भने तपाईँले ध्यान दिनुहोस्, तपाईँको घर अथवा तपाईँ बस्ने ठाउँ तपाईँ भाडामा बसेको होस् अथवा आफ्नो घर होस्, तपाईँले घरको जलस्थानलाई ठिक राख्नुपर्ने हुन्छ। जलस्थान सही हुनुपर्छ है मिन राशिका लागि। तपाईँको घरभित्र नकारात्मक ऊर्जाको प्रवेश नहोस्। तपाईँ बस्ने, तपाईँको सुख साट्ने, दुःख बिसाउने, तपाईँको मन्दिर तुल्य तपाईँको घर सुखशाली हुनुपर्छ, घरमा सुख र शान्ति र अमन चयन कायम रहनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले पानीको इच्छालाई मजबुत राख्नुपर्ने हुन्छ है। भान्साबाट पानी झर्ने टुटी हमेसा चुस्त दुरुस्त हुनु पर्यो। बिना कारण पानी झरिरहने, पानी चुहिरहने अवस्था हुनु भएन होइन। पानीको अनावश्यक खपतबाट जोगिनु पर्यो। पानी सकेसम्म कम खर्च गर्नु पर्यो। पानी बर्बाद नगर्नुहोस्। भान्सामा पानीको स्थान र चुलोलाई अलग बगलमा, अगल बगलमा होइन, जस्तो पानीको स्थान र चुलो अगल बगलमा हुनुहुँदैन, ठ्याक्कै अगल बगल नहोस् है। सँगसँगै भयो भने तपाईँलाई अनेकन समस्या हुनसक्छ, यो पनि तपाईँले मिलाउनुहोस् होइन। आग्नेय कोण मिलाएर भान्सा राख्नु पर्यो होइन, उत्तरतिर मिलाएर पानी राख्नु पर्यो, इलेक्ट्रिक सामानहरू राख्नु पर्यो भने दक्षिण मिलाएर राख्नु पर्यो। यसरी घरका कुना काप्चालाई सधैँ सफा सुग्घर राख्न त परि नै हाल्यो। मिन राशिका लागि वास्तु दोष घरका कुना काप्चाले धेरै गराउने भएका कारणले तपाईँले यो कुरामा विचार पुर्याउनुपर्छ। यसरी अलग अलग राशिले, कुन राशिले कुन कुरामा ध्यान दिँदा घरको वास्तु मिल्छ, घरभित्रको नकारात्मक ऊर्जा घर बाहिर जान्छ, जुन कारणले गर्दा तपाईँ घरमा सुख शान्ति र वैभव रहन्छ भन्ने सवालमा मैले आज यी कुराहरू तपाईँलाई दिएँ। यी कुराहरू भनेको बहुत महत्त्वपूर्ण कुराहरू हुन्छ। घरको वास्तुमा ध्यान दिनुपर्ने प्रमुख पहिलो कुरा भनेका, दोस्रो तेस्रो गरेर आउने धेरै कुराहरू छन्। पहिलो कुरा भनेको सूर्यको प्रकाश है, एकछिन भए पनि घरमा जरुर आओस्। दोस्रो भेन्टिलेसन, हावाको प्रवाह राम्रो होस्, खुल्लापन कत्तिको छ यो कुरा विचार गर्नु पर्यो। अर्को कुरा पानी, अर्को कुरा के त भन्दा तेस्रो भनेको तपाईँको घरको रङ पनि हो। घरभित्र लगाएको, बाहिर लगाएको रङ जुन छ त्यस विषयमा पनि तपाईँले जान्न जरुरी हुन्छ, ध्यान पुर्याउनु पर्ने जरुरी हुन्छ। यी तिन कुरा वास्तुका हिसाबले प्रमुख मानिन्छ।